जीवनको कैयौं रहस्यमा उल्झनमा उल्झिएको छौँ। कसैले पैसा मेरो खाएर गयो भने जबसम्म त्यो व्यक्तिले मलाई पैसा फिर्ता गर्दैन तबसम्म मेरो मन खाइरहेको हुन्छ। भला यहाँ जतिसुकै पोजिटिभ ट्रेनिङ सुनेर जानुहोस्, सकारात्मक हुनुपर्छ, राम्रो कुरा सोध्नुपर्छ, यहाँ आउनुहोस्, यहाँ कथा कहानी र जोक्स थुप्रै पाइन्छ सुन्नलाई। सुन्नुहुन्छ, एकदम मक्ख पनि पर्नुहुन्छ, रमाइलो मान्नुहुन्छ, हाँस्नुहुन्छ, जानुहुन्छ, तर त्यो मान्छेले जबसम्म पैसा दिँदैन तबसम्म तपाईँको टेन्सन जाँदैन। जबसम्म राजलाई बुझ्दैन, त्यो राजलाई बुझेर मात्रै पनि हुँदैन, महसुस गर्दैन। यहाँ अहिलेसम्म धेरै गुरुगोसाई आउनुभयो होला, ठुला ठुला नेताहरूको तपाईँहरूले भाषण सुन्नुभयो होला, तर परमात्मा ज्ञानको अगाडि त्यो केही पनि होइन। यो तपाईँलाई एकछिनमा महसुस हुन्छ। जसले यहाँ बसेर सुनेको छ उसलाई महसुस हुन्छ, दायाँ बायाँ यताउता हिँडेर गफ गर्नेलाई रत्तिभर पनि थाहा हुँदैन, किनभने सबैको उस्तै जस्तो लाग्छ। हिजो एकजना भाइले भन्दै हुनुहुन्थ्यो, अरे प्रोग्राममा आउनुहोस्, यस्तो रमाइलो छ, पुरा हाँसेको हाँसी गर्न पाइन्छ अरे। म कमेडियन होइन कि म हँसाउनको लागि यहाँ आएको होइन, जो फ्याक्ट हो त्यो बताउन आएको। न म यहाँ कसैलाई जोक सुनाएर हँसाउन आएको छु, न म सायरी सुनाएर म कसैलाई ताली पड्काउनको लागि आएको, न म कसैलाई कथा सुनाएर भुलाउन आएको। जो परमात्मा जो सुने पनि सुन्नुहोस्, नसुने पनि सुन्नुहोस् भन्ने गरेर साथी, किनकि जरुरी छ। ठिक छ, अब त्यो कुरा के हो, म एकदम विषयवस्तुमा प्रवेश गरेँ। जब म सानो थिएँ, मलाई बचपनमा मान्छे मर्यो भन्दा अचम्म लाग्थ्यो। कसरी मर्छ मान्छे? म 5 वर्षको थियो होला जहाँसम्म लाग्छ, म स्कुल पनि त्यो बेलामा म दाइ र दिदीलाई सोध्थेँ मरेपछि के हुन्छ, अनि उहाँहरूले भन्नुहुन्थ्यो मरेपछि घाटमा लैजाउँ, अनि के गर्छ, अनि जलाउँछ, अनि के गर्छ, जलेपछि के हुन्छ, खरानी हुन्छ, खरानी भएपछि के हुन्छ, हावाले उडाला चाहिँ सिद्धियो। तर मलाई चित्त बुझ्दैन थियो। मलाई अहिले पनि याद छ त्यो दिन। फेरि म सोध्थेँ अर्को प्रश्न, मरेपछि के हुन्छ? दाइ र दिदीले अब यसले के सोध्ने हो भनेर म यताबाट आयो भने अर्कोतिर गाड्छ भन्थ्यो। गाडेपछि के हुन्छ? कुहिन्छ, कुहिएपछि के हुन्छ? माटो हुन्छ, त्यसपछि के हुन्छ? मलाई एकदम लाग्थ्यो कि यो के हुन्छ। हाम्रो गाउँमा ठुलो बगैँचा छ, हाम्रो गाउँको सबभन्दा ठुलो बगैँचा हाम्रो थियो, त्यहाँ अहिले पनि छ। त्यहाँ धेरै जनावरहरू हुन्थ्यो जङ्गलमा। न मलाई त्यस्तो जङ्गल त होइन, मतलब सर्प, बिच्छी, मुसा यस्तै हुन्छ नि, लामखुट्टे। अनि सुन्थे कि 84 लाख योनि धारण गर्नुपर्छ। कता कता सुन्थे बल्ल बल्ल पाएको मनुष्य चोला भन्थ्यो मान्छेले। अनि मैले भन्थेँ के हुन्छ यो, सबै हुनुपर्छ अरे भन्दा फेरि त्यो सर्प हुँदा कस्तो होला भन्थ्यो। म त्यो सर्पलाई हेर्थेँ र आफूलाई हेर्थेँ, जस धेरै भेटिन्थ्यो सर्प, एकदम यसो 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 गरेर हिँड्थ्यो। वाह, यो सर्प भन्दा यस्तरी हिँड्नुपर्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। लामखुट्टे हुँदा कस्तो हुन्छ होला, चे गरेर ट्याक ट्याक ट्यापा हाने पिच्छीको मरे सिद्धियो, अर्को जुनी लिने होला। 84 लाख योनि भनेको छ। पछि अलि ठुलो भयो, देश विदेशको कुराहरू सुने। लुगा लगाउन नि पर्दैन थियो, भुत्ला भइहाल्थ्यो थियो, जाडो न गर्मी, घर बनाउनै पर्थेन, गुण बनाए पुग्थ्यो है। र सबभन्दा मजाको कुरो त जहाँ गए पनि डिजल पेट्रोल खर्च पनि नहुने, गाडी किन्न पनि नपर्ने। र सबभन्दा मजा त त्यसो गरेर उड्दाखेरि कति आनन्द हुन्छ होला संसारलाई देख्ने। अनि मलाई लाग्थ्यो फ्याक्ट के हो जान्न चाहन्थे।
अनि मान्छे मरेपछि क्रियाक्रम गर्छ। भाइ थोरै भोल्युम कम गर्नुहोस् न, चिङ चिङ आइराखेको छ आवाज। के हुन्छ होला है, बडा खुल्दुली उत्सुकता। अनि म फेरि यसो सोच्थेँ, यत्रो जुनी लिएर मान्छेले के गर्छ, कस्तो गर्छ, के हुन्छ होला। मान्छे मर्थ्यो, 13 दिनको क्रियाक्रम भन्थ्यो, यो 13 दिनको क्रियाक्रम किन गर्छ मान्छेले है? अब पहिला पहिला त 13 दिन गर्नुपर्छ भन्थ्यो, पछि आएर त होइन, अब यता पनि भ्याउनु पर्यो उता पनि भ्याउनु पर्यो भने दो मासे भयो 11मा पनि हुन्छ भन्न थाले, घटाउन थाले। उनीहरूलाई पनि उनीहरूको मनसाय बुझेर 7 दिनमा पनि टुङ्ग्याउनेहरू पनि भए, कोही 5 दिनमा पनि चोखायो हुन्छ। यसरी पनि गर्यो न। यो 13 दिनकै किन? कसैलाई गाड्थ्यो, कसैलाई जलाउँथ्यो। यो गाड्नु पर्ने हो कि जलाउनु पर्ने हो है? कसैलाई खोलामा बगाउँथ्यो त कसैलाई टुक्रा टुक्रा पारेर काटेर गिद्धलाई खुवाउँछन्। अब यो गर्नुपर्ने चाहिँ के हो खास? बडा मेरो मनमा उत्सुकता लागिरहन्थ्यो। भगवान हुनुहुन्छ या हुनुहुन्न? छैन भनौँ भने अरबौँ मान्छेले मानेका छन्, छ भनौँ भने कसैले पनि देखेका छैन। हिन्दूले आफ्नै तरिकाले व्याख्या गरेछ, क्रिस्चियन आफ्नै तरिकाले व्याख्या गरेछ, मुस्लिम आफ्नै तरिकाले व्याख्या गरेछ, सिख जैन सब आफ्नो छ। हिन्दूमा पनि कोही वैष्णव रे, कोही प्रणामी अरे, कोही के रे। मलाई यो भिन्नता किन? फेरि बचपनमा हामीले पढेको थियो ईश्वर एक हुनुहुन्छ, गड इज वान। फेरि यो मतभेद किन? यस्ता मनले खुब खाइरहन्थ्यो, मनमा खाइरहने। स्कुल पढ्दाखेरि पनि म स्कुल पढ्दाखेरि म भगवानलाई पत्ता लाउँछु भनेर चाहिँ म हिँडेको मान्छे। पछि एउटाले भने कि कसैले भन्छ कि गीता पढ्नुपर्छ, फेरि कसैले भने वेद पढ्नुपर्छ, के पढ्नुपर्छ। म दोकानमा गएर भने साउजी वेद छ, गीता छ? साउजीले भन्छ कुन वेद? भन्छ ला वेद त वेद, कुन वेद अब के थाहा। अनि भने 4 प्रकारको वेद हुन्छ। अनि अहिले छैन, पछि ल्याइदिन्छु। कति दिनमा आउँछ? 3-4 दिनपछि आउँछ। म फेरि पुगेँ, ल्याइदिनु भयो? ल्या छैन। तपाईँले नपत्याएको हो? मलाई म पैसा छोडेर जाऊँ भने होइन होइन ल्याइदिन्छु भने। तपाईँलाई चिन्छु म भने। चाहिँ म सानै थिएँ, अब यो सानो यत्रो फुच्चेले वेद लिन आउँदा के पत्याउँथ्यो दोकानेले पनि। फेरि मगाइदिनु भयो। गएँ, घरमा गएर पढेँ, केही पनि बुझिनँ। कहाँबाट ल्याएर हुन्छ? मैले बाइबल पनि ल्याएँ, पुरानो नियम नयाँ नियम पढेँ, बौद्ध धर्मको ग्रन्थ त्रिपिटकबाट निकालेको धम्मपदमा पनि हेरेँ। मन्दिरमा गयो भने यसरी हेर्थेँ, मूर्तिलाई यस्तो हेर्थेँ। मैले भगवानलाई हेरेँ, भगवानले मलाई देख्नु भएको छ कि छैन। यस्तो लाग्थ्यो कि त्यो मूर्ति नै छेडेर आरपार होला जस्तो हेर्थेँ। छ कि छैन त आखिरी भगवान? बडा यस्ता किसिमका विचारहरू मेरो चलिरहन्थ्यो म स्कुल पढ्दा पनि है। त जब म धेरैवटा सङ्घ संस्थाहरूमा गएँ, मैले आमा एकदम सजिलो हुनुहुन्थ्यो। आमाले भन्नुहुन्थ्यो आमा हामी चर्चमा जाँदा हुन्छ, आमाले भन्नुहुन्थ्यो जा। फेरि म आमालाई सोध्थेँ कहिलेकाहीँ आमा हामी मस्जिदमा जानुहुन्छ कि नै? आमाले भन्नुहुन्थ्यो जा बाबु, जहाँ गए पनि मान्ने भगवान एउटै हो। मान्छेले मात्रै छुट्टाएको हो त्यस्तो होइन, जहाँ गए पनि हुन्छ, जहाँ गएर प्रार्थना गरे पनि हुन्छ, पूजा गरे पनि हुन्छ भन्नुहुन्थ्यो। छुट्टी थियो। त्यसैले मैले धेरै ठाउँमा जाने मौका मिल्यो, सिक्ने मौका मिल्यो, सुन्ने मौका मिल्यो। तर मनमा जो ठहराव हो, जो स्थिरता हो, मनको जो भित्रको जो बुझाइ हो, जो समझ हो, त्यो मैले प्राप्त गर्न सकिनँ। एउटा ट्रेनिङ थियो, त्यो ट्रेनिङमा पनि म पुगेँ। जर्मनी टिचर थियो, उसले हामीलाई पढाउँथ्यो। कयौँ कुराहरू गरेँ मैले, किताबमा खोजेँ, कहाँ कहाँ खोजेँ, मन्दिरमा जान्थेँ, गुम्बामा जान्थेँ। भगवान छ? हुनुहुन्छ? हुनुहुन्छ। को भगवान? बुद्धले त आफूलाई भगवान भन्नुभएको छैन। बुद्धभन्दा माथि कोही छ कि छैन त्यो चाहिँ थाहा छैन। यता मन्दिरहरूमा जान्थेँ,
पुजारीहरूसँग सोध्थे भगवान हुनुहुन्छ हुनुहुन्छ को भगवान नारायण नारायण सबभन्दा ठुलो को नारायण भन्दा माथि कोही हुनुहुन्छ खै शिवजी भन्छन् अघि नारायण भन्दै हुनुहुन्थ्यो अहिले शिव भन्नुभयो को ठुलो खै सृष्टि त वर्माजीले रचेका भन्छन् भन्नुहुन्थ्यो अनि सबैभन्दा ठुलो को बडा मन खाइरहन्थ्यो र भगवानलाई पत्ता लगाउँछु भनेर म गाउँमा घर थियो मेरो मैले आमालाई भने म त्यहाँ गएर म तपस्या गरेर भगवानलाई खोज्छु आमा आमाले हुन्छ भन्नुभयो एक दिन अगाडि गएँ 3 दिन मैले उहाँलाई भने मलाई नआउनु होला हजुरहरू कोही पनि म कसैसँग बोल्दिनँ भने 3 दिनसम्म म पुरा त्यहाँ बसेर तपस्या गरेँ खोजेँ भगवानलाई एक दिन अगाडि गएँ 4 दिन भोलिपल्ट चाहिँ यसो गाडी लिएर जाउँला भनेको त अब केही चढेर जाउँला भनेको त दाइ र बुवा टुप्लुक्क आइपुग्नु भएछ गाडी लिएर लिन टक्क घरमा गएको गाग्री छेउछेउमा पानी भरेको ठुलै मान्छे भएछ कि के जस्तो लाग्यो अनि यसो भित्र छिर्नु लाग्दा पक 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 भने किन रहेछ भनेको त आमाले आरती उतार्नु बधाई छ तँलाई भने मन भने तर अनुभव चाहिँ रत्ती भर पनि थिएन अब 3 दिनले के हो नि म एक प्रकारको खोज चल्थ्यो खोज बस मेरो म जे गरे पनि एक प्रकारको तडप थियो भित्र मैले कैयौँ वर्षसम्म सूत्रपाठ पनि गरेँ पुर्खाहरूको स्मरणमा भनेर एक पुर्खाहरूको नाम कति पुस्ताको मलाई सायद शाखा सन्तानमा त्यति थाहा थिएन होला जति मलाई कण्ठ थियो मैले एक जनासँग सोधेर मैले फ्यामिली ट्री बनाएको थिएँ को छ कोले शरीर छोड्यो कहाँसम्म छ बस देवी देवताको मन्दिरमा जान्थे त्यहाँ देवता छ कि छैन भगवान छ कि छैन कुनै बेला लाग्थ्यो भगवान छ कि छैन जम्मै मान्छेलाई बेवकुफ बनाओ जस्तो लाग्थ्यो कहिले लाग्थ्यो खोपीमा टोक्दै हिँड्थे कहाँनिर छ मान्छेहरू यसरी जाने के गर्ने के गरेर हुन्छ एक खुट्टा टेकेर हुन्छ कि पानीमा डुबेर हुन्छ कि घाममा आगो बालेर हुन्छ कि सुनिन्थ्यो नि यस्तो गरे त कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ यो मनमा धेरै खड्केर आएको थियो जब म ब्रह्मा कुमारीजमा आएँ मलाई केही कुराहरू चित्त पर्यो तर मेरो मनमा धेरै प्रश्नहरू बाँकी थिए जो 7 दिनको कोर्स थियो त्यो कोर्सले कता केही पाएको महसुस हुन्थ्यो भने कता फेरि म एकदम कन्फ्युजमा थिएँ कन्फ्युजनमा त उहाँहरूले के भन्नुभयो तपाईँ मुरली पढ्नुहोस् मुरलीमा आउनुहोस् तपाईँले सबै बुझ्नुहुन्छ बाबाले भन्नुहुन्छ बाबाले भन्थ्यो बाबाले कसरी भन्छ यसो आएको त्यो ठुलो फोटो थियो एकजना बुढो मान्छेको ओम शान्तिको बाबा यही रहेछ कि क्या हो भन्थे अनि मुरलीमा भन्नुहुन्छ भने आएँ मुरली सुनाउला सुनाउँदैन मुरली सुनाउला सुनाउँदैन अनि खोइ त मुरली भने त्यो अघि पढेको त्यही त हो त मुरली भने मुरली भने अब अहिले जस्तो नेपालीमा थिएन त्यो बेलामा कि त हिन्दी कि त इङ्ग्लिस मात्रै थियो अनि हिन्दी बुझ्थेँ इङ्ग्लिस अलिअलि मात्रै बुझ्थेँ त्यतिखेर अनि त्यसपछि रोज सुन्दै गएँ र मलाई गजबको कुरो के लाग्यो भने तपाईँले जे भन्नुहुन्छ बाबाले भन्नुहुन्छ भन्थ्यो नच्चै त्यो कुरो कहाँबाट भन्छ भने हामी त योगमा बसेर यस्तो आनन्द भयो त्यस्तो आनन्द भयो भन्छ आफूलाई चाहिँ त्यस्तो केही पनि हुँदैन अनि छेउको एउटा भाइलाई सोधेँ तपाईँलाई पनि भएको छ यस्तो बुढी मावाले गफ चुटेका हुन लगाइदियो गफै चुट्याएको रहेछ नि एकछिनपछि अर्कोले अनुभव सुनाउँछ उसले पनि त्यस्तो उसलाई पनि त भएको छ अरे नि त्यहाँ गएर के बोलौँ भन्न त्यसै गफ चुट्या हुन लगाइदियो मैले सोचेँ होला त्यस्तै मेडिटेसनमा म एकदम मेडिटेसन मनपर्ने मेडिटेसन गर्नको लागि गएँ पछाडि गएर बस्यो कहाँ जानुपर्ने छ कसलाई भेट्नुपर्ने छ के गर्नुपर्ने छ काम मात्रै याद आउँथ्यो घर गयो भने केही पनि काम नगर्ने त्यहाँ मेडिटेसनमा बसेपछि कहीँ नभएको काम याद आउने फेरि त्यहाँ
अनि यसरी त भएन, अनि कहिले कहिले पछाडि फेरि गरेर बस्दो रहेछ, भएन, अगाडि गएर बस्छु भनेर अगाडि गएर यसरी बस्थे। अगाडि बस्दाखेरि अब पछाडिबाट त मलाई हेरिरहेछ, अब सुरु हुन्थ्यो, कहिले यता चिलाउँथ्यो, कहिले यता चिलाउँथ्यो, कहिले टाउको खनाम जस्तो लाग्थ्यो। अब चकचक गऱ्यो भने यो राजु कति चकचके रहेछ भन्ला भन्ने डरले यसो गरेर बस्थे, गीत सुनेर बस्थे म। योग र योगको आनन्दको विषयमा केही थाहा थिएन, गीत मात्रै सुनेर बस्थेँ, गीत गन्थे। एउटा गीत 5 मिनट, अर्को गीत 10 मिनट, अर्को गीत 15 मिनट भनेर यसरी हिसाब गर्दै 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 गीत सुन्दै सुन्दै आधी घन्टा 1 घन्टा झ्याप्प लाइन गयो, पंखा चल्न छाड्यो, खलललललल पसिना यस्तो लाग्थ्यो कसैले नाक र मुख थुन्दैछ, भागौँ जस्तो लाग्थ्यो। उठेर र भाग्यो भने फेरि यो राजु टिक्दैन, यो धेरै यो भन्ला भन्ने डरले फेरि यो गरे जस्तरी बस्थे यसरी। तर त्यही बसाइले मलाई गजबको अनुभूति दिलायो। धेरै मान्छे यहाँ आएर जानुको कारण के भने मन यति कमजोर छ कि 5 मिनट बस्न सक्दैन। पापले लतपत बढी आत्मा छ भने छटपट्टि मात्रै हुन्छ, यो तपाईहरुले बुझ्नु होला। जुन आत्माले पाप कर्म बढी गरेको छ त्यो आत्मामा पीडा बढी हुन्छ, चिन्ता बढी हुन्छ, डर बढी हुन्छ, छटपट्टि बढी हुन्छ। त्यो बस्न सक्दैन। तपाईले हेर्नु होला, त्यो जतिसुकै पदवाला मान्छे होस् त्यसलाई हेर्नु होला यसको पाप धेरै छ कि पुण्य धेरै छ भने त्यो कति बेरसम्म बस्न सक्छ त्यहीबाट थाहा हुन्छ। छटपट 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 औडा हुन्छ त्यसलाई नबोलिकन बस्नु, सक्दैन। भला पैसा प्रशस्तै होला, पाप बढी छ। त्यसैले परमात्माले यो बताउनु भयो, केले धरतीमा जति पनि आत्माहरू छ लगभग 7 अरब 30 करोड आत्माहरू पुगेको छ अहिले। भगवानले भन्नुभएको छ कसैको शिरमाथि पनि पाप नभएको एकजना पनि छैन अरे। बस फरक यति हो, कसैमा पाप धेरै छ त कसैमा पुण्य धेरै छ। को लागि जेलमै बस्नु पर्दैन, घरमा बस्दा पनि पीडा हुन्छ, त्यो पनि सजाय हो। कोही हस्पिटलमा बसेर पाप चुक्ता गर्छ, कोही एक्सिडेन्ट भएर, कोही रोग लागेर, कोही प्रिय व्यक्तिको मृत्यु भएर, कोही पद पोजिसनबाट हटाइदिएर, कोही अभावको जिन्दगी जिएर, काम बिग्रिएर, पारिवारिक कलह क्लेश र तडप पीडा छटपट्टि। पीडा छ माना पाप छ, सजाय खाइराखेको छ। करोडौंको गाडी चढ्न सक्छ तर मनमा पीडा भइरहन्छ, पाप छ भने। त्यो करोडको गाडी चढ्दा पनि बेचैन हुन्छ त्यो आत्मा। तपाईले हेर्नु होला यसको पाप कति छ भन्ने कुरा त्यो सँगसँगै हिँड्दा फेरि थाहा भइहाल्छ। भला त्यसले 5-7 तला 10 तलाको घर किन नबनाओस्, तर एकछिन खुसी पनि हुन्छ तत्क्षणै त्यो दुखी हुन्छ माना पाप बढी छ। सानो सानो कुरामा रिसाउनु, झर्किनु, सानो सानो कुरामा आत्तिनु, यो पापको बोझको कारणले गर्दा हुन्छ। पाप कमाउनलाई अन्त जानु पर्दैन, घरभित्रै छ पापी, त्यसको नदेखिएको सिङ छ। त्यसको बिहान उठेदेखिको गाली गरेको सुत्ने बेलासम्म कराइरहन्छ। खुद त पापी थियो, अझ पाप थप्दैछ। क्रोध आउँदैछ मान त्यसले सजाय खाँदैछ। तपाईले याद गर्नु होला, जतिखेर त रिस उठ्छ नि त्यतिखेर तपाईहरुको मन कहिले पनि शान्त हुँदैन, सजाय खाँदैछ। क्रोधी खुद पनि सजाय खान्छ र सामनेवाला व्यक्तिलाई पनि दण्ड दिँदै बस्छ। अर्को सूक्ष्म पाप गर्छ, बहुतले गर्छ, धेरैले गर्छ। 100 वटा राम्रो काम गर्नुहोस् त्यसको अगाडि
एउटा सानो त्यो आत्मा, अर्काको कुरा काट्ने आत्मा कहिले पनि शान्त हुन सक्दैन। भला त्यो ओम शान्तिमै लागेको किन नहोस्। थाहै छैन आत्मालाई मैले पाप गरेँ भन्ने कुरा। 100 गुणलाई देख्दैन, एउटा अवगुणलाई ट्याप्प समातेर, त्यो अवगुण हुन पनि सक्छ नहुन पनि सक्छ, तर उसले जसलाई भेट्छ त्यो गुण सुनाउँदै हिँड्छ। मतलब म राम्रो छु, अरू खत्तम छ। अर्काको अवगुण फैलाउने वाला पनि के हो? पापी हो। जरासन्ध, कंस, महिषासुर, रावण, यो शास्त्रले चित्रण मात्रै गरेको, यो अहिलेकै मानवको निशानी। दुर्योधन जसले धनको दुरुपयोग गर्छ, जसले आएको जनतालाई आएको सम्पत्ति पनि आफ्नो सन्तानको लागि थुपार्छ, ₹1 पनि घुस खान्छ भने दुर्योधन त्यही हो। सोच्नुहोस् त्यस्ता दुर्योधन हाम्रो देशमा कति होला। शासन सत्तामा रहेर पनि शासन सत्ताको दुरुपयोग गर्नेवालालाई भनिन्छ दुशासन। दुशासन खोज्नको लागि महाभारत पल्ट्याउनु पर्दैन। हाम्रै वरपर त्यस्ता दुर्योधन र दुशासनहरू प्रशस्त छन्। मनभित्र भएको दुर्योधन र दुशासनको नाश गर्नको लागि आएको व्यक्तिलाई होइन। बस यसैबाट बुझ्नुहोस् कि यो ज्ञानको उत्कृष्टता कति माथि छ। चेक गर्नुहोस्, सबैजना सिधा बस्नुहोस्। राजयोग मेडिटेसन खुल्ला आँखाले गर्ने मेडिटेसन, ओपन आइज मेडिटेसन हो। तर एकैछिनको लागि मैले तपाईहरुलाई आँखा बन्द गर्न लगाएँ। सबैजना आँखा बन्द गर्नुहोस्। आफ्नै जीवनलाई फर्केर हेर्नुहोस्। यदि घरमा अभाव थियो, पाप कर्मको हिसाब किताब साथ साथ थियो, बुवा आमाले असाध्यै माया गर्नुहुन्थ्यो, पुण्य कर्मको फल थियो। यदि बचपनमा बुवा आमाको कैयौं पटक पिटाई खानु पर्यो, पाप कर्मको बोझ थियो। साथीभाइ आफन्तमा एकदमै स्नेह प्रेम र मेलमिलाप थियो, पुण्य कर्मको फल थियो। सानो सानो कुरामा झगडा भइरहन्थ्यो, दाजुभाइ दिदीबहिनीको बीचमा, छरछिमेकको बीचमा, साथीको बीचमा, आफन्तको बीचमा भनाभन हुन्थ्यो, माना पाप कर्मको हिसाब किताब थियो। मैले जस्तो चाहे त्यस्तो हुँदै गयो, राम्रो हुँदै आयो, सफलता प्राप्त गर्दै गए, पुण्य कर्मको फल थियो। तर जे सोच्यो उल्टो हुन्थ्यो। समस्या झेलेर जिन्दगीलाई अगाडि बढाउनु पर्यो, मान्न कर्मको हिसाब किताब थियो। आजको दिनसम्म आइपुग्दा मेरो यो जीवनमा सबै राम्रो मात्रै भइरहेको छ, पुण्य कर्मको फल। कसैसँग झगडा गर्नु पर्यो, कसैले चित्त दुखाएर गए, मन बेचैन छ, तडपिरहन्छ, आत्तिनु पर्छ। बचपनदेखि आजसम्म मैले यदि कसैको कुरा काटिन, तपाईं पुण्य कर्मको मार्गमा हुनुहुन्छ। तर एकजना मान्छे भेट्न पाएको छैन, कुरा काट्न म हतार गर्छु, मान्न पापले लतपत आत्मा। पापीलाई अर्काको काम चित्त बुझ्दैन। 100 राम्रो काम भए पनि एउटा नराम्रोलाई कोट्याइरहन्छ पापीले। पापीले अवगुण मात्रै देख्छ र अर्को पाप गर्छ, अर्काको गल्तीलाई फैलाउने काम गर्छ। पापले लतपत आत्मा।
मेरो मन सधैँ शान्त शीतल र आनन्दित छ, महान पुण्यात्मा। तर मन बेचैन छ, तडपेको तडपे, छटपटाको छटपटाइ छ। माना यो आज र भोलि मात्र हैन, निरन्तर आएर ब्रह्मकुमारी आश्रममा आएर मेडिटेसन गर्नुस्। अब आँखा खोल्नुस्। कुन बढी छ? कुन बढी रहेछ? नहीं, कहीं होला लाग्छ कि के को लागि जाने? या ओम शान्तिको मेम्बर बढाउनलाई आउने हैन, या मेम्बरशिपको कुरै हुँदैन। या सेतो लुगा लाउनको लागि आउने, घरबार छोड्नको लागि भन्ने कुरै होइन। या सोच शुद्धिकरणको लागि आउने हो। यो नठान्नुस् कि अहिले तपाईलाई पद छ, पदले तपाईलाई साथ दिँदैन। मैले देखेको छु, करोड होइन अरबपतिहरूको पनि हालत मर्ने बेलामा जसको फ्याक्ट्री खोल्न सक्छ तर 2 चम्चा पानी निल्न सक्दैन। यति गट्ठा उति गट्ठाको कुरा होइन, यति रोपनीको कुरा होइन। बिगौं बिगा जमिन छ, भोजन अन्न यति धेरै छ कि उसले राख्न अधिया दिएर पनि राख्न नसकेर कहीँ बेच्नु पर्छ, तर अन्तिम समयमा 2 गाँस भात मिल्न सक्दैन। मैले देखेको छु। र प्रत्येकले गरेको पाप कर्म आफैले भोग्नुपर्छ, यो चाहिँ बुझ्नु होला। श्रीमानले श्रीमतीलाई यो भन्न सक्दैन कि त मेरो अर्धाङ्गिनी हो, साह्रै टाउको दुःख लिइदिए भन्दा लिन्छ? लिँदैन। आमाले आफ्नै सन्तानलाई यो भन्न सक्दैन कि नानु तँलाई मैले त यही गर्भमा 9 महिना राखेर यो धरतीमा जन्म दिएको, मलाई साह्रै पेट दुःख लि भन्दा लिन्छ? जब भूकम्प आउँछ, बाढी पहिरो आउँछ, त्यतिखेर सानो बच्चालाई भन्न सक्दैन कि बाबु तिमी कति वर्षको? अंकल म त 6 वर्षको, छिटो भागिहाल्नु, मैले त बुढाबुढीलाई मात्रै चापेर मार्न आएको भन्दैन। गर्भभित्रको बच्चालाई पनि छोड्दैन। बाँकी तपाईको इच्छा। छुट या डिस्काउन्ट परमात्म डिक्सनरीमा छैन। मस्जिदमा गएर नमाज पढ्दैमा, चर्चमा गएर प्रार्थना गर्दैमा, गुम्बामा गएर माला जप्दैमा, मन्दिरमा आएर भजन कीर्तन गर्दैमा भगवानले मक्ख परेर तपाईको पाप नाश गर्ने होइन। पाप नाश पाप कर्मको अन्त र पुण्य कर्मको सुरुवातबाट हुन्छ। बाँकी तपाईँ अझै पनि भ्रममा जिउनुहुन्छ कि ममा पाप छैन, म ओम शान्तिमा यहाँ आउनु जरुरी छैन भने त्यो पनि एक प्रकारको पाप आत्मा। सत्य र यथार्थ ज्ञानबाट वञ्चित भएर व्यवस्था गर्नु माना, परमात्म ज्ञानबाट वञ्चित हुनु माना अझ बढी पाप छ त्यहाँ। हेर्नु ठान्नु होला कि यस्ता ट्रेनिङ मैले थुप्रै लिएछु। यस्ता ट्रेनर त थुप्रै हुन्छन्, कथा कहानी र जोक सुनाएर हँसाउनेवाला, रमाइलो गर्नेवाला, तर यथार्थ ज्ञानबाट वञ्चित नहुनुहोस्। गॉड, सुप्रीम पावर, अल्लाह, ईश्वरले के इशारा गर्दैछ यो कुरालाई बुझ्नुहोस्। साधारण कुरा होइन, या अलमलको कुरा होइन। आफ्नै अन्तरात्मामा निहाल्नुहोस्। गीतामा भनिएको छ कर्म गर फलको आश नगर, किनकि जे भइरहेको छ त्यही हुनेवाला छ। बाइबलले भन्छ जस्तो बीज रोप्नेछ त्यस्तै फल उम्रिनेछ, त्यस्तै फल काट्नेछ। विज्ञानले भन्छ एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन। हरेक क्रियाको ठिक विपरीत प्रतिक्रिया हुन्छ। जमिनमा के रोप्नुहुन्छ त्यही फल उम्रिनेवाला छ। कागती रोपेर जतिसुकै चिनी पानीको घोल हाले पनि त्यहाँ गुलियो फल फल्नेवाला छैन, अमिलै फल्नेछ। करेला रोपेर मिठो फल फल्नेवाला छैन। आज हाम्रो जीवनमा त्यही भइरहेछ जे हामीले हिजो रोपेका थियौँ। पुरा ब्रह्माण्डको नियम त्यो, युनिभर्स ल त्यही छ कि जे दिन्छौँ त्यही रिभर्स भएर आउँछ। रेडियो स्टेसनबाट जो कुरा बोलिनेछ घर घरको रेडियोमा त्यही आवाज गुन्जिनेछ। जे दृश्यहरू छायाङ्कन खिचेर टेलिभिजनको मार्फतबाट देखाइनेछ घर घरको टेलिभिजनमा त्यही छायाङ्कनहरू आउनेछ।
त्यसैले मेरो जीवनमा जे जस्तो भइराखेको छ कहीँ न कहीँ कुनै न कुनै रूपले मैले गरेको कर्म मलाई रिटर्न मिलिराखेको छ। यदि म दुःख चाहन्छु कि सुख चाहन्छु? सुख चाहन्छु भने आजदेखि कुरा काट्न बन्द गर्नुहोस्। सुख चाहनुहुन्छ आजदेखि अर्काको नराम्रो गर्न छाड्नुहोस्। कसले के गरे नहेर्नुहोस्, आफूले के गरिरहेको छु हेर्नुहोस्। यहाँनिर खुद 100 गल्ती गरेर हिँड्छ, अर्काको एउटा गल्तीलाई टिपेर फैलाउँदै हिँड्छ। खुद 100 गल्ती गरेछ दिनका दिन, अर्काको कुरा काटेर नराम्रो कुरा बोलेर झगडा गरेर न्यू खोजेर कचकच गरेर बस त्यो त हेर्दैन। पापले लतपत आत्माको बुद्धि र विवेकमा गोबरले लिपेको हुन्छ। त्यो पनि जनावरको गोबर होइन, मान्छेको गोबरले। उसलाई यो थाहा छैन कि उसको बुद्धि र विवेकमा मान्छेको गोबरले ढाकेको छ। त्यसैले परमात्माले भन्नुभयो, बच्चे आफूलाई हेर, आफ्नो भित्र हेर, आफूलाई निहाल। अपनी घोड तो नशा चढे भन्छ, आफैलाई हेर, आफ्नो कमीलाई निकाल। बस दुनिया यस्तो बन्दैछ, खुदको कमी कहिले दिखाइदिन्न, अर्काको मात्रै कमीलाई हेरेर बसिरहन्छ। पापले लतपत आत्माले सामनेवालाको गल्तीलाई फटाफट भेट्टाउँछ। बुझिरहनु भएको छ? यस्तो खालको ज्ञान कहिले सुन्नु भएको थियो? न कुनै गुरु गोसाईले सुनाएको थियो, न कुनै ठुला नेताहरूले सुनाउँछ। त्यसैले एकदमै जरुरी कुरा, पाप त थुप्रै गरेकै रहेछ है, गरेका रहेछौँ होइन? अब यसलाई कसरी मेटाउने? चाहनुहुन्छ मेटाउने कि नै? चाहने जतिले हात उठाउनुहोस् त। जसले उठाउँदैन नि त्यसको लतपत अझै पनि छ भन्ने बुझ्छु मैले। ठिक छ। त्यसैले परमात्मा पिताले हामीलाई यो बताउनु हो, बच्चे सबभन्दा पहिला तिमी यो जान, तिमी यो शरीरमा बस्नेवाला एक आत्मा हो। जो तिमी बोलिराखेका छौ नि, यो बोलेको मुखले होइन, यो आत्माले बोलिरहेछ। नत्र मरेको मान्छेको पनि मुख हुन्छ, बोल्दैन, किनकि त्यहाँ आत्मा छैन। जो तपाईहरु त्यहाँ बसेर सुनिरहनु भएको छ, कानले सुनेको होइन, कानको माध्यमबाट आत्माले सुनिराखेको छ। नत्र मरेको मान्छेको पनि कान हुन्छ, सुन्दैन। यो सुख दुःख तातो चिसोको अनुभूति आत्माले गर्छ, शरीरले होइन। अहिले एउटा सानो सलाइको काँटीले यहाँ सल्काउने हो भने त्यो सलाइको काँटी पुरा सल्काउन सक्दैन। सल्किँदै सल्किँदै जब नजिक आउँछ, हातको औँलाहरूमा नजिक आगोको सानो राप आउँदा पनि तातो महसुस हुन्छ। जब त्यो सानो आगाले औँलाको टुप्पोलाई टच मात्रै गर्छ, हत्थो भनेर फ्याँकिदिन्छौँ हामी, किनकि त्यो तातोपनको, त्यो पीडाको महसुस आत्माले गर्यो। जब आत्मा शरीरबाट अलग हुन्छ, त्यो शरीरलाई चितामा राखेर दन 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 जलेको आगोमा बाल्दाखेरि पनि अथु मलाई किन पोलेको, मलाई निकाल भन्दैन, किनकि त्यहाँ आत्मा छैन। महसुस त आत्माले गर्ने। तातो चिसो, गर्मी, मिठो गुलियो नुनिलो पिरो टर्रो आत्माले गर्ने। कसैले राम्रो प्रशंसा गरिदियो भने आत्माले खुसी व्यक्त गर्छ। आजकल धेरै जसो मान्छेहरू महिमा गर्नेलाई चाटेर बस्ने गर्छ। धेरै महिमा गरिदियो भने यो जस्तो राम्रो, यो भाइ जस्तो राम्रो, यो बहिनी यो जस्तो राम्रो मान्छे नै छैन। प्रशंसाका भिखारीहरू धेरै छन् यो धरतीमा। तर यथार्थ कुरा भनिदियो भने त्यो मान्छेको अनुहार पनि हेर्न रुचाउँदैन। त्यसको नराम्रो नराम्रो कुरा कोट्याएर हिँड्ने मान्छेहरू यत्र तत्र सर्वत्र छन्। मलाई महात्मा बुद्धको बहुत याद आउँछ। यदि कसैले तिम्रो कमी र कमजोरीलाई देखाइदिन्छ भने तिम्रो गढेको सम्पत्ति देखाउन समान हो। मेरो आँखामा कचेरा छ भने
कसैले मेरो तपाईँको आँखामा कचेरा छ है भन्यो भने मैले कचेरा सफा गरेर आयो भने त सयौं हजारौं व्यक्तिको अगाडि सफा म देखिने हो नि। तर हाम्रो सिस्टम के छ थाहा छ? तपाईँको आँखा कचेरा, तेरो तेरो आँखामा होइन, तेरो आँखामा कचेरा छ, तेरो मुखमा हेरेर रिहाल्छ, तेरो दाँतभित्र हेर कति चाहिँ लेउ लागेर बस्छ, तेरो जिब्रोमा हेर कति फोहोर छ, तेरो घाँटीमा हेर कति पत्रे मैला छ भनेर चाहिँ देखाउने खालका मान्छेहरू थुप्रै छन् अहिले। नै मेरो कुरा बुझ्नुभयो? अरे कसैले मेरो यहाँनिर दाग लाग्छ भने यहाँ दाग छ भनेर देखाइ त म सफा हुने हो नि। तेरो हेर्न, तेरो तेरो कटकटेको कति छ, तेरो हेर, तेरो आफ्नो भन्ने खालकाहरू छन् यहाँ धेरै। मान्छेलाई चाहिँ के मनपर्छ भने प्रशंसा गरेको मात्रै मनपर्छ। भला त्यसमा त्यो गुण र लायक हुँदै नहोस् तै पनि प्रशंसाले लिपिदियो भने त्यो जस्तो राम्रो मान्छे कोही पनि छैन भने त्यसको गुणगान चारैतिर गाएर हिँड्छ। यथार्थ कुरा बतायो भने त्यसको अवगुण गाएर हिँड्ने मान्छेहरू थुप्रै छन्। अब आफै बुझ्नुहोस् कि म के हो। यहाँ कसैको प्रशंसाले तपाईँको सुख दुःखमा साथ दिँदैन। क्षणभरको लागि तपाईँलाई भ्रममा तपाईँ खुसी भएको मात्रै हो, यथार्थतामा हुँदैन। अर्काले प्रशंसा गरेर तपाईँको मनको पीडा कमाउँदैन। अर्काले गुणगान गाएर तपाईँको पाप घट्दैन। आफ्नो पाप आफै मेटाउनुहोस्। आमाले बच्चालाई जतिसुकै माया गरे पनि पकाएर मिठो मिठो खानेकुरा दिन सक्छ, तर आमाले खाएर बच्चाको पेट भर्दैन। स्वाद बच्चा आफैले लिनुपर्छ। खाने काम, चपाउने काम र निल्ने काम आफैले गर्नुपर्छ यदि बच्चालाई ताकत चाहिएको छ भने। बस यहाँ हरेकले आफ्नो आफ्नो कार्य आफै गर्नुपर्छ। गर्ने कि नगर्ने इच्छा तपाईँ। बुझिरहनु भएको छ? हेलो, सबैजनाले बुझ्नु भएको छ? त्यसैले